मैले हजुर पहिलादेखि ट्राई गरेको चाहिँ थिइनँ है, मैले यसमा आउँछु भने जस्तो पनि लागेको थिएन। कस्तो भने पहिलादेखि अब हरेक चोटि मिस नेपाल हुँदाखेरि एकदमै हेर्न त हेरेको थियो है, हरेक प्रश्नको जवाफ किन कि थाहै छैन किन, तर म त्यो ठाउँमा भए के जवाफ दिन्थेँ भनेर चाहिँ आउँथ्यो कि दिमागमा, किन आउँथ्यो सायद है, किन आउँथ्यो थाहा छैन, सायद त्यसैको लागि नै होला, त्यसैको लागि नै पनि होला। तर यो प्याजेन्टमा चाहिँ अब कुराहरू अलिक टाइमिङ मिल्दै गयो, पढाइ सकियो होइन, अनि अब के भन्दाखेरि मान्छेले एउटा च्यालेन्ज सकेपछि अर्को च्यालेन्ज खोजिहाल्दो रहेछ कि, हुन्छ नि पढाइ सक्यो आनन्द भन्छ, यो सक्यो आनन्द, त्यस्तो यो अलवेज आफ्नै आफ्नो नेक्स्ट प्रब्लम आफ्नो नेक्स्ट च्यालेन्ज भनौँ न खोज्दै जाँदो रहेछ कि, आफूलाई अप्ठ्यारो पर्ने कुरा थियो। अनि त्यस्तै गर्दा गर्दै म पनि अब के गर्ने भन्दाखेरि यो प्याजेन्ट देखियो अनि त्यही भएर पार्टिसिपेट गर्नलाई अहिले ठिक टाइम हो। खासमा मेन रिजन चाहिँ पार्टिसिपेट गर्नलाई के पनि भयो भनेदेखि मलाई चाहिँ एकदम सोचेँ कि अब काम गर्दै पढाइसक्यो, मेरो ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट अकाउन्टिङको हो होइन, त्यो सक्यो तर लाइफमा के गर्नु छ त भन्दाखेरि अलिकति कन्फ्युज थिएँ कि, सायद सबै युथहरू अलिकति रिलेट पनि गर्न सक्नुहुन्छ होला नाउ वाट है। अब कुनै टेक्निकल डिग्री नर्सिङहरू पढ्नुभएकोहरूलाई त सजिलो भनौँ न एउटा स्ट्रिम लाइन्ड करियर पाथ हुन्छ, भने म्यानेजमेन्ट पढेकोहरूलाई कहाँ जाने के गर्ने यो गर्ने कि त्यो गर्ने होइन, कति धेरै कुरा भयो, कति धेरै अपर्च्युनिटिज पनि आयो त्यही बिचमा। म युरोप पनि गएको थिएँ वेन आई वाज 19, म युनिभर्सिटी पढ्थेँ, म 3 महिना इन्टर्नसिप गर्न गएको थिएँ रोममा भ्याटिकन सिटीमा, त्यो पनि भयो, कति धेरै कुरा भयो कि अब के छान्ने भन्दाखेरि चाहिँ एक दिन ब्ल्याङ्क स्लेट लिएर मलाई लाइफमा गर्नु चाहिँ के छ त भन्दाखेरि चाहिँ सबभन्दा माथि सोसल एन्टरप्राइज चाहिँ समाजमा केही न अल्टिमेटली चाहिँ त्यो गर्नु सोच्छु। मैले जे जे गर्न खोजेँ चाहे त्यो इन्टर्नसिप होस् पढाइ होस् मैले जे जे सोध्छु त्यो चाहिँ सबै मलाई त्यो सपनातिर लगिरहेको रहेछ भन्ने पाएँ। अनि त्यो एक्लैले गर्न चाहिँ मैले गाह्रो पाएँ कि, किनभने नेपालमा गएर मैले आफैले खोज कति प्रोजेक्ट गर्न खोज्दाखेरि चाहिँ भएन, एउटा टिम चाहिँदो रहेछ, एउटा पोजिसनबाट आउँदाखेरि एकदमै चाँडो हुँदो रहेछ काम राम्ररी गर्न सकिँदो रहेछ भनेर चाहिँ कस्तो स्टेज खोज्ने त भन्दाखेरि ठ्याक्क त्यो टाइममा एउटा स्टेजको रूपमा ओसिनिया आयो, पार्टिसिपेट गरियो, निकै नै रमाइलो, एकदमै धेरै कुरा सिक्ने, सर्ट टाइममा धेरै कुरा सिक्ने चाहिँ जर्नी भएको छ। अनुष्काजी अब एक्सपिरियन्सकै कुरा गरिरहेको छ हामी, त्यस पछाडि अरू फर्दर कुराहरू गरौँला। अब टाइटल भन्ने चिज जुन टाइटल तपाईँहरू हुनुहुन्छ त्यो टाइटल लिनभन्दा पहिला र टाइटल लिए पछाडि रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि अथवा आफूले जो ट्रेनिङ हामी जुन फेजहरू क्रस गरेर यहाँ आइपुग्छ त्यो सबै कुरा गर्दाखेरि चाहिँ आफूलाई अलिक डिफ्रेन्ट भएको फिल धेरैले गर्छ होइन टाइटल दिए पछाडि, त्यो फिलिङ तपाईँलाई के छ जस्तो पहिला र अहिले व्हाट्स द डिफरेन्स? वाट्स पहिलो डिफ्रेन्स त मलाई मामाले भन्नुभएको याद आउँछ है, मेरो बाबा नेपालमा फोन गरेर के भन्नुभएको थियो नि, उहाँ चाहिँ एकदमै सपोर्ट गर्नुभएको, मलाई एकदमै सपोर्ट गर्नुभएको, एकदमै धेरै माया गर्नुहुन्छ है मामा घर दुवै तैयारबाट। अनि के भन्नुभयो भने अब चाहिँ तैँले अलिकति म एकदम जिस्किने बानी एकदमै फ्याट फ्याट एकदम जोक्सर जस्तो छु कि है, म एकदम अलिकति मुख अलिक सिरियस देखेँ पनि, अनि भन्नुहुन्छ अब तैँले बोल्दाखेरि चाहिँ तैँले बोलेको होइन यो तेरो टाइटल पनि अनुष्का श्रेष्ठ सँगसँगै मिस नेपाल ओसिनियाले बोलेको भनेर सम्झिनुपर्छ है भनेर भन्नुभएको थियो, सायद त्यो एउटा माइन्डफुलनेस चाहिँ आएको छ, त्यो एउटा छ। अनि एकदमै मैले पहिला हामीसँग ट्रेनिङ हुँदाखेरि भएको इन्टरभ्यूमा पनि भनेको कुरा चाहिँ के हो भने कन्सिस्टेन्सी चाहिँ देखाउनुपर्छ भनेको थिएँ कि मैले, त्यो चाहिँ एकदम अकाउन्टेबल बनाउँदो रहेछ कि यो टाइटलले चाहिँ, त्यो चेन्ज चाहिँ त्यो किनभने अब आज सन्डे हो हेर्नु होइन, अब आज सन्डेमा फर्स्ट टाइम बिहान सायद यति चाँडो उठेर आइयो एउटा कमिटमेन्ट भन्ने हुन्छ होइन, किनभने अकाउन्टेबल छ नि त मान्छे कि तपाईँले के गर्नुभयो त भनेर सोधिन्छ हो, आफ्नो टाइम लिएर गर्छु गरेर देखाउनुपर्छ भन्ने त छ, तर एउटा पब्लिक ट्रान्सफोरमा आइसकेपछि एउटा मञ्चमा उभिसकेपछि त अकाउन्टेबल चाहिँ हुँदो रहेछ मान्छे, त्यो टाइटलले चाहिँ मलाई त्यो चाहिँ दिएको जस्तो लाग्छ। अब चाहिँ म पब्लिकमा गएँ म अलिक बढी रेस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ भन्ने चाहिँ छ होइन, अरू पर्सनल ग्रोथ चाहिँ के गरायो? पर्सनल ग्रोथ चाहिँ पब्लिक स्पिकिङ मलाई पहिल्यैदेखि रमाइलो लाग्ने कुरा हो, डर पनि एकदम लाग्ने हो है, पर्सनल ग्रोथमा चाहिँ सायद त्यो आफूलाई लाग्छ कि कति कुरा आफूले त्यो हेर्दाखेरि भने नि मिस नेपाल हेर्दाखेरि आफू पछाडि बसेर हुन्छ नि म भए त यस्तो खतरा आन्सर दिन्थेँ भने जस्तो सोचिन्छ होइन, बट वेन युआर आउट देयर वेन युआर पुट अन द स्पट होइन, स्पेसली आफ्नो आइडियाज एकदम कन्साइसली राख्न चाहे कि, किनभने हाम्रो इन्टरभ्यूदेखि लिएर सुरुमा प्री जजमेन्ट इन्टरभ्यू जे भयो अथवा जोसँग पनि इन्टरेक्सन हुन्छ हामीले थोरै टाइममा आफ्नो बारेमा, उहाँले त हामीलाई चिन्नु भएको छैन पहिल्यैदेखि होइन, सो पर्सनल लेभलमा चाहिँ त्यो मलाई जुनै पनि ठाउँमा युज हुने कुरा हो जस्तो भयो कि हामीले बसेर एक घन्टा गफ गर्न पाउँदैन होइन, कुनै टाइममा
एउटा इम्प्रेसन बनाउन हुन्छ नि, एउटा इभन आइडिया सेयर गर्न किन नहोस्, इम्प्रेसन जमाउन मात्र होइन आइडिया सेयर गर्न किन नहोस्, तर एउटा छोटो टाइममा कसरी इम्प्याक्टफुल कन्भर्सेसन्स कसरी बनाउने. अनि अब हाम्रो पर्सनल ग्रोथमा चाहिँ मैले पहिला पनि भने कि मेरो सोसियल इन्टरप्राइज थियो पहिलेदेखि, तर अब त्यो गर्छु त्यो त्यहाँ छ र त्यहाँ गर्छु भन्ने भयो. तर यसले पर्सनल ग्रोथ चाहिँ के गरायो भनेदेखि अब रिसोर्सेस छ होइन, अब अर्गनाइजिङ टिम छ होइन, इभन हामी नेपालबाट आउनुभएको मेम्बर्सले पनि के भन्नुभएको छ भने नेपालमा के गर्नु छ भने हामीसँग कुरा गर, लेट्स स्टार्ट समथिङ. अब केही एक्सक्युजै छैन क्या हामीले त्यो नगर्नको लागि, पर्सनली चाहिँ केही पनि एक्सक्युजै छैन. स्रोत साधन छ, आफू छ, अब आफूले गर्ने मात्रै हो. अब यो एक वर्षको भन्नु मेन अवधि छ होइन, त्यसमा के गर्ने त भनेर चाहिँ एकदमै आफूलाई ड्रिभन चाहिँ बनाएको जस्तो लाग्छ पर्सनली चाहिँ मलाई. प्रोसेसको अब हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड हुन्छ, जुनै पनि कुराको पोजिटिभ र नेगेटिभ साइड त हुन्छै हुन्छ, कुन हेर्ने भन्यो. अब एज अ प्रतिस्पर्धी, एज अ पार्टिसिपेन्ट मैले हेर्ने हो भने चाहिँ होइन, अब बास्केटबल म्याचमा जाँदैछु थाहा छ, अब चित्तै बुझ्दैन, बल त्यसरी फालेको चित्तै बुझ्दैन त भने त म जान्न नि त होइन. त्यो त्यो एउटा कुरा चाहिँ मलाई लाग्थ्यो कि पहिलो सबै कुरा, सबै चिजको सबै कुरा चाहिँ म चित्त बुझ्दैन होइन. अब हाइटको रिक्वायरमेन्ट हुन्छ किनभनेदेखि एउटा इन्टरनेसनल प्लेटफर्ममा जानुपर्छ, कति धेरै रिक्वायरमेन्ट हुन्छ कि अब सबैसँग चित्त बुझ्छ भन्ने पनि छैन. तर मैले भने नि, मैले आफूलाई पनि यो प्रश्न सोधेको थिएँ कि तर अब कि त म नजानु पऱ्यो कि म बास्केटबल खेल्न नजानु पऱ्यो, अब बास्केटबल हो भनेर थाहा भएपछि त खेलको नियममा खेल्नु पऱ्यो होइन. अनि जहाँसम्म छनौटको कुरा छ, त्यो चाहिँ मलाई त्यो जबको लागि छाने जस्तै हो कि, हामीलाई जब इन्टरभ्यूको लागि छानेको जस्तै हो कि. रिक्वायरमेन्ट हुन्छ जबको, के चाहिन्छ त हामीलाई, एउटा रोल मोडल चाहिन्छ, लिडरसिप लिन सक्ने होइन, एउटा रिप्रेजेन्टेटिभ हुन सक्ने क्राइटेरिया छ नि त, पाँच छ अरू आउँछ, अरू भनेको सबै क्राइटेरिया पुरा भयो कि मान्छे त्यहाँ जान्छ. हजुर, त्यही मध्येबाट जतिजना आवश्यक भएको त्यो छान्छ होइन. हजुर, त्यसमा अब कसरी भने के छानेको हो त, जुन चाहिँ त्यो छोटो समयमा भन्नुभयो नि, छोटो समयमा छोटो कुराकानी गरेर के बेस्ट मान्छे छान्न सकिन्छ त भन्दाखेरि, इट्स लाइक एन जबमा छानेको मान्छे जस्तै हो क्या. हामी काममा अप्लाई गर्छौँ, रेज्युमे हालेर चाहिँ हामीले फर्स्टमा रिटर्न एप्लिकेसन दिन्छौँ होइन, त्यसपछि त्यो कामलाई फिट हुने मान्छे खोज्न लागि त जति प्रि जजमेन्ट हुन्छ, त्यसमाथि हामी त यसपालि लकी थियौँ कि हामीले पठाइदिनु पनि मिल्छ, यसमा मिल्दैन नि त फेरि ए जबमा होइन, पर्फर्म त गर्नु पऱ्यो, त्यसमा चाहिँ नो रिटर्न है, पर्फर्म चाहिँ गर्नुपर्छ त्यहाँ पुगेपछि त. त्यति भएर त यति कडा प्री जजमेन्ट हुन्छ होला, किन हामीले 8 जजेससँग हाम्रो 1-on-1 थियो, एक एकजना जजसँग हामीले एक एक 1-on-1 सबै कन्टेस्टेन्टले प्री जजमेन्टको कुरा गरेको थियो. उहाँहरूले एकदमै वाइड रेन्ज अफ क्वेसन सोध्नुभएको थियो, सो सायद त्यही होला 2-3 महिनापछि अब हटाउन नमिल्ने भएरै उहाँहरूले एक्स्ट्रा केयरफुल भएर एकदमै ठिक मान्छे नै छान्छु भन्ने गर्नुभएको होला. तर मलाई चाहिँ अब ठिकै लाग्छ किनभने त्यो त्यो क्राइटेरिया भेटाउनको लागि उहाँहरूले सेलेक्सन राउन्ड पनि त्यही हिसाबले राख्नुभएको हुन्छ नि त. म यो यो कुरा चाहिँ म मार्क गर्छु, अनि यो यो कुरा पुग्यो भने चाहिँ करेक्ट मान्छे अथवा बेस्ट पोसिबल क्यान्डिडेट छानिन्छ भन्ने चाहिँ त्यसरी नै छानिएको जस्तो लाग्छ. मैले चाहिँ अब बेस्ट मान्छे छानियो कि छानिएन भन्नेतिर गयो भने बेस्ट मान्छे छानिनै डिस्कस गर्नै परेन, जस्तो के मात्रै भन्न खोजेँ भने तपाईँले आफै जहाँ त्यहाँ हुनुभयो नि त, पहिला त देखिन्थ्यो सुनिन्थ्यो यसरी छानिन्छ अरे, यसरी आगो भोटिङको आधारमा, यसरी क्वेसन सोधेको आधारमा, यसरी जजमेन्ट हुन्छ अरे भन्ने जुन सुनिन्थ्यो देखिन्थ्यो होइन, अहिले त आफैले एक्सपिरियन्स गरेर आइसक्नु भएको छ नि त. त्यही भनेपछि जति पनि बसहरू बाहिर आउँछन् नि, त्योभन्दा एक्सपिरियन्स गरेर आइसके मान्छेले भन्दाखेरि त भने ठिकै हुँदो रहेछ, राम्रै तरिकाले होइन, एकदमै भनौँ न जस्तो उद्देश्यका साथ कार्यक्रम गर्न लागि हो, जसरी चाहिँ जस्तो मान्छेलाई टाइटल दिनुपर्ने हो दिने हिसाबले नै सबै हुँदो रहेछ प्रोसेस भन्ने त त्यो रियलाइज त अवश्य भयो. त्यसरी चिनेको भयो, एकदमै इजी गोइङ, अनि एकदमै आई थिङ्क उसलाई थाहा छ होइन कहाँ पुग्नु छ, त्यो मिडियामै पुग्नु छ भन्ने त कन्फ्युज हुन्छ नि छ नि त, मेरो त्यही हो भिजन नै त्यही हो भन्ने छ होइन, अनि उसले म कमिट पनि गर्छु, म यसरी यसरी जान्छु भनेर त्यो छ, सो कमिटेड पनि छ, पढाइ सकाइसक्यो होइन, सो एकदम स्टेप बाई स्टेप, अनि एकदमै हम्बल छ जस्तो लाग्छ भने नि. अब उसले कति ओपनली भन्छ कि मेरो इन्ट्रोडक्सन स्पिच सिक्थेन, मलाई यस्तो बिल हेल्प गर्यो, मलाई उसले हेल्प गर्यो, एकदमै इट टेक्स सम सोर्ट अफ ह्युमिलिटी टु रियली से द्याट मेरो यो ठिक थिएन, मेरो इन्ट्रोडक्सनमा म कहाँ पाएको थिएँ, मैले बिर्सेको थिएँ, त्यो ओपनली भन्न लागि इट इट डज टेक कच एन्ड इट डज टेक ह्युमिलिटी, सो त्यो चाहिँ छ भनेर भन्छु म है. अनि भारती त कहाँबाट सुरु गर्यो है, मैले अघि नै पनि अफ क्यामरा पनि भनिरहेको थिएँ, यो पेजेन्टमा चाहिँ मलाई स्पेसली मिस्टर र मिस कोहोर्ट त अब आफ्नो साथीभाइहरूको एज सर्कल एज ग्रुप त्यो भेटिरहेको भयो होइन, मैले सबभन्दा धेरै सिकेको भनेको चाहिँ मिसेस कोहोर्टबाट हो कि,
किनभने अब आफू पनि पछि गएर सायद त्यो स्टेज अफ लाइफमा हुँदाखेरि इच एन्ड एभ्री इन्डिभिजुअल आउट अफ द नाइन लेडिज वर युनिकली हुन्छ नि त्यो मैले कुरा बनाएको होइन हरेकजनाको त्यो स्पेसिफिक कुरा सोध्नुहुन्छ भने स्पेसिफिक कुरा नै सिकेको छ कि कसैबाट कसरी फ्यामिली लाइफ ब्यालेन्स गर्ने कसरी यो ब्यालेन्स गर्ने हुन्छ नि कसरी आफ्नो त्यो पाथ नछाड्ने एकदमै अनि आई मिन सी डोनेटेड हर हेयर फर क्याथे फाउन्डेसन सी पुट्स हर मनी वेयर हर माउथ इज भने जस्तो भयो क्या मलाई चाहिँ हुन्छ नि त्यो भन्ने एउटा कुरा हो गर्ने एउटा कुरा हो होइन आफूलाई कमिटमेन्ट छ त म गर्छु अनि एकदम स्टेडी स्टेप्स कि अहिलेसम्म आइसकेर एउटा कन्सिस्टेन्टली किनभने कम्युनिटीमा छु त छु हुन्छ नि इभेन्टमा जान्छु आउँछु होइन कि यु पुट यर एक्सन वेयर माउथ इज अनि आई आम अ भेरी एक्सन ओरिएन्टेड पर्सन म इन्डिभिजुअली पनि मलाई एकदम गरी देखाउने मान्छेहरू चाहिँ एकदमै मनपर्छ काम गर्ने मान्छेहरू चाहिँ मैले चाहिँ एउटा लुकअप गर्ने रोल मोडल इनफ्याक्ट नाइन लुकअप गर्ने रोल मोडल्स हुन्छ नि आफू कहिले काहीँ डिस्करेज भएँ अथवा आफू कहिले काहीँ ल के ह्या भन्ने पऱ्यो भने आई फाउन्ड नाइन वुमेन लाइभ जसलाई मैले भेटेछु र आई क्यान लुकअप टु देम यु बिङ वान अफ देम र आई क्यान से द्याट हे दे डिड इट अनि आई क्यान एन्ड आई विल भनेर थ्याङ्क यू सो मच. अब एक्सपिरियन्सको कुराहरू एकअर्काको चिनेका बुझेका कुराहरूको सेयरिङको भयो. अब यो ब्युटी प्रेजेन्ट र तपाईँको टाइटललाई लिएर चाहिँ हुन्छ नि अब कम्युनिटीमा कस्तो इन्भल्भमेन्ट हुन्छ त अब आउने दिनहरूमा भनेर पनि मान्छेहरूले चासोको साथ हेरिरहेको हुन्छन् होइन. कम्युनिटी सर्भिस अथवा कम्युनिटीमा तपाईँको इन्भल्भमेन्ट चाहिँ अब कस्तो रूपमा हुन्छ सबैलाई एउटै प्रश्न छोटो मान्छे दिनुहोला सबैजनाले पालो पालो. कम्युनिटीमा इन्भल्भमेन्ट चाहिँ हामी सबैले जोइन गर्दाखेरि नै एउटा प्रोजेक्ट चाहिँ लिएर जानुपर्ने थियो. युएनएको क्राइटेरिया नै थियो कि एउटा चाहिँ इफ यु विन विच प्रोजेक्ट विल यु इनिसिएट भन्ने थियो विच इज रियली ग्रेट. अब मेरो सोचमा र मैले काम पनि त्यही गरिरहेको छु होइन जितेको एक हप्तादेखि आई बिन वर्किङ अन द्याट प्रोजेक्ट चाहिँ के हो भने बेसिकली चाहिँ नेपाली युथ इन अस्ट्रेलिया र नेपाललाई चाहिँ कनेक्ट गर्ने एउटा प्रोजेक्ट बेस्ड अन एजुकेसन त्यो एउटा सस्टेनेबल प्रोजेक्ट चाहिँ जारी गर्ने विचार छ र त्यसमा काम पनि सुरु भइ नै सकेको छ होइन. अनि अब त्यसको आउटकम दिने बेलामा त दिने टाइम आइ नै हाल्छ. सो कम्युनिटी इन्भल्भमेन्ट र अरू त छँदैछ होइन एम्बेसेडरसिप भएर भइरहेको प्रोग्रामहरूमा अब हामीले भोइस दिएर हाइलाइट हुन्छ भने त्यो किन नगर्ने त्यो सबै त छँदैछ तर आफ्नो पर्सनल भन्दाखेरि चाहिँ हालको लागि चाहिँ मेरो फोकस चाहिँ त्यो प्रोजेक्टमा छ. म ब्याङ्कर हो अहिले बाई प्रोफेसन चाहिँ म कमनवेल्थ ब्याङ्कमा काम गर्छु अपरेसन्स टिममा काम गर्छु. मैले हालै भयो ब्याङ्किङ जोइन गरेको चाहिँ 4 महिना भयो. त्योभन्दा पहिला चाहिँ म फाइनेन्सियल सेक्टरमै थिएँ. युनिभर्सिटीमा काम गर्थेँ युनिभर्सिटीमा एडमिनिस्ट्रेसनबाट सुरु गर्दै इन्टरनेसनल फाइनेन्स सेक्टरमा काम गर्दै त्यसपछि अघि भने जस्तो इन्टर्नसिप गरेको थिएँ मैले फाइनेन्सियल सेक्टरमै इन्टर्नसिप गरेको थिएँ अनि अहिले ब्याङ्करै हो. अब हालको करियर भन्दाखेरि चाहिँ अब एकदम कोइन्सिडेन्टली फ्यामिली अफ ब्याङ्कर्स हुन गयो क्या हामी. मेरो मम्मीको बुवा पनि हुन्छ नि वान अफ द फर्स्ट अब ब्याङ्कर्स भयो अनि बुवा पनि ब्याङ्कर एकदम बिजी लाइफ हुने कि उहाँहरूको चाहिँ एकदम बिजी लाइफ भएर मैले चाहिँ के भन्थेँ भने ब्याङ्कर चाहिँ एउटा बन्दिनँ हुन्छ नि कस्तो कतिचोटि अब हामीले टाइम स्पेन्ड गर्न पाउँदैन कस्तो बिजी हुनुहुन्थ्यो उहाँ देखिन्थ्यो नि त होइन एकदम स्ट्रेसफुल पनि हुन्थ्यो काम अनि ब्याङ्कर चाहिँ एउटा बन्दिनँ भन्यो भने कोइन्सिडेन्टली ब्याङ्कमा काम पाएको दिन चाहिँ अनि त्यसपछि ल अब ल अब म त ब्याङ्कर पो भएछु त भने जस्तो कुरा भयो बुवासँग. अनि मेरो इन्ट्रेस्ट चाहिँ केपेबिलिटी डेभलपमेन्टमा छ. म ब्याङ्कमा काम गरे तापनि मलाई चाहिँ पिपल साइड अफ थिङ्स बेसी मनपर्छ होइन. कुनै एकजना मान्छे भेटेर चाहे त्यो ब्याङ्किङमा होस् कुनै पनि फिल्डमा होस् त्यो मान्छे भेटेर उसको आफ्नो क्यापेसिटी बेस्टसम्म पर्फर्म गर्न लाउनु चाहिँ त्यो एकदमै मलाई मनपर्ने चिज चाहिँ त्यो. मैले एज अ कम्युनिटी कोच पनि काम गरेको छु यता लिटकममा होइन. त्यसमा पनि हामी 16-year-olds स्टुडेन्टहरूसँग हामी पेयर्ड हुन्थ्यौँ 1-on-1 अनि हाम्रो काम त्यहाँ पनि त्यही हुन्थ्यो कि उहाँहरूको एउटा गोल हुन्थ्यो अनि हामीले चाहिँ त्यो गोल पुग्नलाई हामीले कोच गर्ने. सो उहाँको सपना पुरा भयो भनेदेखि आफू सक्सेसफुल त्यो एकदमै ग्रेटिफाइङ लाग्यो मलाई फिलिङ होइन. त्यो पनि मनपर्छ र मलाई कर्पोरेट वर्ल्ड पनि मनपर्छ. सो त्यो दुइटालाई मिलाएर लाँदाखेरि चाहिँ म म्यानेजमेन्टतिर नै एउटा कर्पोरेट सेक्टरमा अथवा सोसल एन्टरप्राइजमा एउटा म्यानेजमेन्ट लेभलतिर नै आफूलाई बढिरहेको फ्युचर चाहिँ मैले त्यही नै देखेको छु. अब तपाईँ अब अगाडि बढ्दाखेरि होइन अघि नै पनि तपाईँले भनिरहनु भएको थियो कि अब एक पछि अर्को च्यालेन्ज एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ बढ्ने मेरो बानी छ भनिरहँदाखेरि अब मिस नेपाल ओसियाना 2018 चाहिँ मिस नेपालको आउने प्रतिस्पर्धामा
जाने खालको सोचमा तपाईँ हुनुहुन्छै हुनुहुन्न, किनभने त्यो त फर्दर स्टेप अगाडि बढ्ने स्टेप अभियसली पनि हो. कस्तो कस्तो सोच्नु भएको छ यसरी? त्यो सोचमा सकारात्मकै छु है. त्यो एरियामा चाहिँ विचार पनि छ र लकिली युएनएको लकिली होइन, उहाँहरूले धेरै काम गर्नुभयो लक त होइन है. दे हेभ अ पार्टनरसिप विथ मिस नेपाल, जसले उहाँहरूले चाहिँ एउटा एलिजिबल क्यान्डिडेटलाई चाहिँ इफ सबै क्राइटेरिया मिल्यो भने चाहिँ डिरेक्ट टप 20 इफ आइ एम नट मिस्टेकन मा एन्ट्री छ होइन. सो निकै नै ठुलो अपर्च्युनिटी हो यो. अहिलेसम्म त्यसमा एकै एकदमै सकारात्मकै छु भन्नु पऱ्यो, तर सबै चिज नमिलिकन, किनभने स्योर नभइकन अफिसियल अनाउन्समेन्ट नगर्ने गरिसकेपछि पछाडि हट्ने कुरा भएन होइन. के के कुरा चाहिँ बाँकी छ स्योर हुनको लागि? जस्तै अरू क्राइटेरियाहरू त अलमोस्ट मिलिसकेको छ होइन. यसो हामीलाई चाहिँ मेरो लागि चाहिँ अहिले के छ भने पब्लिकली नोन क्राइटेरिया चाहिँ मलाई सबै थाहा छ, तर अब यो फेस्टिभ सिजन भयो, मैले अर्गनाइजर टिमसँग एकदम बसेर यो चेकलिस्ट यो अफिसियल यो हो भनेर टिक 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 लाउन पाएको छैन. त्यसको लागि चाहिँ सायद आज बेलुका हुन्छ कि यो आउँदो हप्ता चाहिँ म दिदीहरूसँग कुरा गर्छु होइन. सो त्यो सबै चिज किनभने मलाई थाहा भएको क्राइटेरिया त मिडियामा सबै थाहा भएको हाइट सिटिजनसिप हुन्छ नि त्योहरू मात्रै थाहा छ. सो एक्चुअली के हो कुरा, त्यसमाथि अब आफ्नो करियर पनि हेर्नु पऱ्यो होइन. मैले अब एउटा वान अफ अस्ट्रेलियाज लार्जेस्ट फाइनेन्सियल इन्स्टिट्युसनमा एउटा राम्रो पेसमा गइरहेकोलाई मैले त एउटा अपर्च्युनिटी कस्ट पर्छ होइन, के छान्ने के नछान्ने भनेर फेरि आफू यसरी प्रिपेयर्ड हुनु पऱ्यो कि मैले आफ्नो बेस्ट दिएँ पनि अरू पनि खत्तमै ट्यालेन्टेड हुनुपर्छ होइन. म त्यो एकदमै स्योर भएर जानुपर्छ. सो एउटा ठुलो डिसिजन हो, एउटा सायद कुनै हप्ताको लागि जाउँला, जुनै पनि चिजको लागि रेडी भएर जित्छु भने त जित्छु भनेर जाने हो होइन गइसकेपछि. तर कुनै पनि स्टेजमा धेरै फ्याक्टर्स प्ले गर्छ भनेर मेन्टली चाहिँ एकदमै नै सबैतिरबाट प्रिपेयर्ड भएर कन्ट्री नै छाडिकन त्यत्रो ठुलो स्टेप लिँदाखेरि चाहिँ धेरै सोचेर जानुपर्ने हुन्छ र त्यो स्योर भएपछि पोजिटिभ हुनुहुन्छ. त्यो डिसिजन ठुलो भएको कारणले गर्दाखेरि अलिक बढी सोच्नुपर्ने भएको मात्रै छ. हजुर, सर्टेन्टी त हुनै पर्छ. यस्तो कुरा ल आज गर्छु अनि ल आउँला नि त भोलि आउँला अनि हुन्छ नि गरेर ल विल टेक इट बाई द फ्लो भन्ने कुराहरू त होइन, अलिकति प्लानिङ त हुनुपर्छ. अनि अघि हामीले रिलेसनसिप स्टेटसको कुरा गर्दै थियौँ, तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ? अब नट लुकिङ भनेर भन्छु है, किनभने यस्तो कुरामा चाहिँ मैले के पाएँ डिप्लोमेटिक आन्सर दिनु होइन, म त्यसलाई कम्प्लिमेन्टको रूपमा लिन्छु किनभने मेरो कामै यही हो होइन. यसरी बोल्नु म सक्सेसफुल भइरहेको छु, त्यसको मतलब मैले डिप्लोमेटिक हुन सकेको किनभने के पाएँ भनेदेखि मैले एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ होइन, मलाई जस्तो के लाग्दैन आफ्नो साथीभाइहरूसँग कुरा गर्दाखेरि होइन, तर मैले के पाएँ भनेदेखि जब पर्सनल त हाम्रो एकदमै म पनि त्यस्तै हो कि भनौँ न, अब हामी कोही पनि एउटा मान्छेको न्युज हेर्छौँ नि पर्सनल लाइफको बारेमा जान मन लागिहाल्छ कि, त्यो मान्छेको काम भन्दा पनि पर्सनल लाइफको बारेमा जान मन लागिहाल्छ. अनि त्यो चाहिँ एउटा वान वे त्यो फ्लड ब्यारेज जस्तो रहेछ कि, फेरि ब्युटी कन्टेक्स्टहरूमा जोडिए पछाडि त झन् बढी लाग्छ. वान वे फ्लड ब्यारेज रहेछ, वान्स त्यो त्यस्तो कुरा गर्न थालेपछि चाहिँ इट बिकम्स अल अब्याउट द्याट कि, त्यसपछि तपाईँ जुनै पनि काम गर्नु त्यसपछि न म ब्याङ्कर भएको कसैले याद गर्छ, न मैले केही राम्रो कुरा गरेर याद गर्छ होइन. इट इज गोइङ टु बी अल अब्याउट माई पर्सनल लाइफ. अनि मैले भने इट्स अ वान वे ट्राफिक के, त्यो चाहिँ त्यो खुलेपछि त बाटो बन्द गर्न सकिँदैन होइन. सो सबै कुरा समयमा गरिन्छ होइन, अनि त्यो कुरा पनि गर्ने सायद समय आउला, कस्तो कस्तो के रमाइलो लाग्छ साथीहरू कै कस्ता छन् भनेर. फ्यान फलोइङको कुरा गरिरहेको थियौँ हामी अघि, उहाँको एक्सपिरियन्स पनि सुन्यौँ. तपाईँको एक्सपिरियन्स कस्तो छ फ्यान फलोइङहरू कतिको बढिरहेको छ? पहिलेदेखि भन्दै हुनुहोस् फ्यान फलोइङ ए होइन होला त्यस्तो होइन होला सायद, मलाई पहिल्यैदेखि एकदमै त्यो कस्तो भने मैले पहिला त्यो हुन्छ नि कुरा नगर्नु खोजेको नि के भने मलाई एकदम फल्स लिड गर्न मन लाग्दैन कि, हुन्छ नि मान्छेहरूले अब अन्यथा लिलान् के भन्लान् होइन. अनि मलाई त्यो अब फेरि मैले साथी भन्ठान रहला कसैले भन्ठानला मलाई त्यो ग्याप मन पर्दैन कि, मलाई त्यो स्पेस कि त एकदम कम्फर्टेबल ल साथी भन्ने बस्यो होइन, मलाई त्यो अनकम्फर्टेबल स्पेस अरूलाई नै अप्ठ्यारो आफूलाई नै अप्ठ्यारो, इट गेट्स भेरी अक्वर्ड कि एन्ड आम नट कम्फर्टेबल इन द्याट स्पेस, सायद त्यो भएर नै होला. अब फ्यान फलोइङ त्यस्तो म मिडिया सोसियल मिडियामा एक्टिभ छु, तर म आफूलाई त्यस्तो कमर्सियल एकदम राम्री हुन्छ नि त टक्क त्यस्तो लाग्दैन सायद, त्यही भएर पनि होला त्यस्तो खासै फ्यान फलोइङ छैन मलाई चाहिँ. साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो सबैलाई आफ्नो आफ्नो रुचि हुन्छ, आफ्नो
फिजिकल रिप्रेजेन्टेसनभन्दा चाहिँ मैले गर्ने कुराहरूमा चाहिँ हुन्छ नि होइन त्यो कुरामा चाहिँ इफ पिपल आर इन्ट्रेस्टेड अनि इन्टलेक्चुअल डिबेट होस् अग्री गर्नु पर्दैन होमा हो भन्नु पर्दैन तर एउटा हुन्छ नि इन्टलेक्चुअल डिबेट होस् कुराकानी होस् द्याट इज समथिङ द्याट आई फाइन्ड एक्सट्रिमली इन्ट्रेस्टिङ र नचिनेको नचिनेको मान्छे पनि सायद सोसियल मिडियाको तर्फबाट त्यसरी आउनुभयो भने चाहिँ आई भेरी मच एप्रिसिएट द्याट आई लाइक द्याट सबैजना भने जस्तै सबभन्दा पहिला त थ्याङ्क यू भेरी मच सबैजनालाई घर परिवारको साथीहरू जसले चाहिँ सोसियल मिडियाबाट एकदमै नै धेरै सपोर्ट गर्नुभयो इट वाज क्वाइट ओभरवेलमिङ कि आफूले गर्न खोजेको कुरामा यति धेरै सपोर्ट पाउँछ भनेर चाहिँ निकै खुसी पनि लाग्यो र एउटा सेन्स अफ रिस्पोन्सिबिलिटी पनि लाग्यो कि आफूमाथि यति धेरैजनाले विश्वास गर्नुभएको रहेछ भनेर होइन आम भेरी मच कमिटेड कि त्यो रिस्पोन्सिबिलिटीलाई लेट डाउन नगर्नको लागि सो हामीलाई अहिलेसम्म राख्नुभएको जस्तै नै एकाउन्टेबल राखिदिनु होला कन्स्ट्रक्टिभ क्रिटिसिजम इज अलवेज वेलकम होइन कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ गरिदिनु होला डेफिनेटली अहिलेसम्म सपोर्ट दिनुभएकोहरूलाई चाहिँ एकदमै साँच्चीकै भित्रबाट त्यो भन्ने कुरा मात्र होइन वी रियली रियली फिल एक्सट्रिमली थ्याङ्कफुल फर अल यर सपोर्ट अनि यसरी नै राम्रो काम गर्ने बेलामा सपोर्ट गरिदिनु होला कतै केही भुलचुक भयो भनेदेखि कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि दिनु होला र मान्छे हो राम्रो गर्दै जान खोज्ने नै छौँ आफ्नो ताजलाई आफ्नो टाइटललाई एकदमै नै जस्टिस गर्ने नै छौँ भनेर त्यति नै भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच यहाँ तिनैजनालाई सिन्नेको व्यस्त लाइफ होइन व्यस्त लाइफको बिचमा पनि हामीले तिनैजना अथवा चारैजना भन्दा हजुर टाइम मिलाएर यसरी सबैजना जुट्यौँ होइन सबैजना जुट्यौँ र वास्तवमै भन्नुपर्दाखेरि टाइटल पछाडिको तपाईँहरूको फर्स्ट इन्टरभ्यू होइन फर्स्ट टाइम मिडियामा हामी यसरी लाउरी टिभी मार्फत हाम्रा दर्शक तपाईँहरूका फ्यान श्रोता दर्शकहरूसम्म जाने यो अवसर जुट्यो यसको लागि धेरै धेरै धन्यवाद अनि मेनी मेनी कङ्ग्रेचुलेसन्स वान्स अगेन राम्रो दिनुहोस् अझै राम्रो गर्दै जानु होला थ्याङ्क यू सो मच हस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ मिस्टर मिस एन्ड मिसेस नेपाल ओसियाना 2018 विजेताहरूसँग उहाँहरूसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण एडिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्ते तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेशन कन्सल्टेन्सी एबिएस बुर्चेरी सप नम्बर 4 8 किङ स्ट्रीट रकडेल योर ट्याक्स एजेन्ट स्मार्ट ट्याक्स एन्ड अकाउन्टेन्ट फंक्शन इभेंट्स एन्ड केटरिंग फॉर आई बिस्ट्रो एन्ड मोर ओसिस एजुकेशन फुलफिल योर ड्रीम्स अफ स्टडिंग एन्ड लिविंग इन अस्ट्रेलिया 24 क्यारेट सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी रकडेल सिडनी अस्ट्रेलिया एबीसी एजुकेशन एन्ड माइग्रेसन नाउ इट्स योर टर्न एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेस डोन्ट सेटल फर द सेकेन्ड बेस्ट रिलाय अन एक्सपर्ट